ल हामी चाहिँ फेरि बाइक चाहिँ अर्कै चेन्ज गर्दैछु। प्रकाशले नै ड्राइभिङ गर्दैछ यहाँ। मलाई चाहिँ माथिसम्म लग्ने उसको लगिदिने भनेको छ। माथि मेरो घर माथि धेरै माथि छ, त्यहाँसम्म डेलिभरी गर्दैछ। यस्तो हेल्प भनेको गाउँघरमा मात्रै पाइन्छ क्या, फेरि सहरमा पाइँदैन है। यसो सहरमा पाइँदैन। यही हो कुनै हाम्रो दृश्य हेरिहाल्नु भयो। माथिबाट अघि झरेको धेरै हाल्यो। अर्को बाइक चाहिँ हामीले चेन्ज गरेर दुईजना जाँदैछौँ, तिनजना अलिकति गाह्रो भयो, सो त्यही भएर ल अरे। हामी चाहिँ त्यहाँ परको पुलसम्म चाहिँ गएर त्यहाँ चाहिँ भिडियो खिच्ने भनेर हिँडिरहेको छौँ। ल है त, खासै खन्जट पनि गर्नु छोडिसकेको छु म त। यसो फुर्सदमा अलिअलि उ गर्ने मात्रै हो। अब तल बतासेमा छ खेत, अलिअलि त्यो बाँदै त्यतिकै छोडिदिइसकेको। त्यहाँ त आएको मलाई ल 6-7 मुरी हुँदो हो धान, तर म त्यो 6-7 मुरी धान हुने त म त कहिले काहीँ काम भेटा भने जहाँ छ एक दिनमा पनि आउँदो रहेछ। फाल्टो काम गरियो हो त, त्यस्तो हुँदो रहेछ। त्यो त जहाँ फर्किनुपर्छ, 3-4 महिना 5 महिना फर्किनु पर्छ नि त धान त। बारी छ भन्छ उनीहरू, तपाईँहरूको त यो त होइन नि हो, यो यहीँदेखि हो, यहाँदेखि हो हाम्रो बारी हो यो। यो ठ्याक्कै यो चाहिँ यो छ नि, यो जमदारको यो भयो, यहाँदेखि ओह्रालो तपाईँहरू त्यहाँ रोड सुन्छ सुनेन हाम्रो सुनेन है रोड यो छुइगयो त यो यहाँबाट। यसले चाहिँ यो जमदारको यो हेर्नु, यो यो सटै पछि गएको छ। ए हामी मैले थाहा पाउँदा चाहिँ पछि बा नक्सामा बा तपाईँहरूको पनि छ यो यता काटेको छ छैन होला। यो भएपछि यो पनि हो नि फेरि जमदारको, यो पनि है ठ्याक्कै जमदारको चाहिँ काटिएको जमदारको भनेपछि तर पछि हाम्रो के एउटा मानसिकता बनाएको छ भने नि प्रदेश तपाईँ त्यो काजीमा चाहिँ घर छ नि त्यो तेर्चो ल्याएर यो डिगामा यो तपाईँहरूको बिचबाट पनि ल्याउन सकिन्छ क्या रोड। अर्को रोडहरू किन यो खास यो मिलेको रोड होइन नि यो, अहिले हेर्नु त यो भुते खोलालाई घुमाएको यसरी हो भने कुनाएको त सिधा बाटो पनि हो कि होइन। अब तपाईँहरू यहाँकै हो रैठाने ल जाउँ। अब हामी चाहिँ ऊ परको त्यो अघि कोसीबाट हेरेको त्यो पुल पुलसम्म जाँदैछौँ। त्यहाँ पुलबाट हामी चाहिँ उतापट्टिको त्यो बतासे होइन उतापट्टिको बतासे अनि यता कुनैको पनि भ्यू देखाउन छु। कतिको लाइन त आइसक्यो यहाँसम्म है, अब त विकास भइहाल्यो नि होइन धमाधम बहिनी हुनै भयो भनौँ न। अब हो नि त, अब सबै अब देउसी भैलो पनि अब बिजुली बत्तीमा अरे होइन हरेक कुरा भयो नि त, पहिला त्यस्तो थिएन नि त होइन। तल तल सुनकोसी माथि माथि हामी कस्तो मजा है, यहाँ चाहिँ उकालो बसेर जाने होइन खुर्सानी ए ल हामी पुलमा आइसक्यौँ। ल अब ठ्याक्क लिम्चुङबाट हामी खोटाङ उतै जाने हो र उतै केही हुँदैन है। ल हामी चाहिँ अब खोटाङ छिर्दैछौँ है उदयपुरबाट। लिम्चुङ गाउँपालिकाबाट चाहिँ हामी टुवाचुङ नगरपालिका वा क्या सोली तरिकाले यता चाहिँ हाम्रो के पर्यो यो बतासे यता कुनाई हामी त्यहीँबाट आएको माथिबाट आएको हामी चाहिँ यहाँ हल्का केही खाएर जाउँ है। हो ल ल हामी अघिको सर कहाँ हामीले भेट यहीँ बसौँ न त होइन गोरास टाइगर होटलमा चाहिँ हामी चाहिँ त्यहाँबाट आएको अघि पुल हाम्रो यो पुलको नाम के राखेको छ बतासे झोलुङ्गे पुल। ल बतासे झोलुङ्गे पुग्न आइसक्यौँ हामी अघि देखाएको बाटोमा। यहाँ पसल जाउँ पसल कमल अङ्कल कता हुनुहुन्छ फेरि हामी आइपुग्यौँ त। ल हामी अघि ट्रिपल रोडमा आयो तपाईँ अगाडि आइपुग्नु चिया चिया यसो खाउँ हो।
कति वर्ष भयो र यहाँ धन्दाको? अब इन्टरभ्यू तपाईँको 2 वर्ष झन् भयो। व्यापार ठिक छ नि अहिले? ठिकै छ भन्नु पर्ला हजुर। है कमाइ कति जान्छ महिना? भने पनि त मोटामोटी युट्युबर है फेरि हुन्छ नि तपाईँको भइरहेको छ होइन? कति जति छ खानु पुग्छ हौ भनेपछि 40-50 हजारको कुरा? 40-50 हजारको कुरा वर्षमा? हुन त पहिला 2 वर्ष भने त अगाडि नै हो नि यहाँ अरूहरू झरेको भर्खर झन्भयो क्या त उहाँहरू पहिले नै म पहिले पनि झरेको थिएँ तर म बाहिर फेरि बाहिर छाबडतिर बसेँ कता कता बसेँ त्यो भएर फेरि पछि लाग्नु। यहाँ के किराना पसल चिया नास्ताको व्यवस्था विशेष छ? किराना पसल भन्दा पनि यहाँ चाहिँ खाजा नास्ता बस्छ। खाजा नास्ता यहाँ त थुप्रो ट्र्याक्टरहरू आउँदो रहेछ नि त होइन? आउँछ तिनीहरूले त होला नि व्यापार बढाउने तिनीहरू त केही नै हुँदैन अलिअलि कारको त्यही अब बाटो लिने मान्छे हुन्छ नि त। ट्र्याक्टर पनि त घङ्ग्रङ घङ्ग्रङ झरे झरे गर्दैछ नि एउटा त। अनि यहाँ अब उदय यहाँ लिप्चुङबाट आउने ट्र्याक्टर चाहिँ कहाँसम्म हो? ए चिया पकाऊ यहाँ ल चिया चाहिँ चट्टा लाएर खाएर जाउँ है हामी पनि। फेरि भरे बेलुका झन् त एक्लै डर लाग्दैन। ल अब चिया पनि खाइयो जानु पर्छ। तपाईँलाई पनि भेटघाट भयो, तपाईँ हाम्रो चिन्जान भयो हजुर सँगको छोटो समय लामै चिन्जान भयो। कति भयो हाम्रो पैसा हजुर? के भन्नु चियाको जुन यो खालको अवस्थाले गर्दा कम्युनिस्टहरूको व्यवहारहरू अलिक तलमाथि हुन्छ होइन? यहाँ नि व्यापारमा त यस्तो कुरा गऱ्यो भने त अनि बर्बाद भइन्छ त हौ। व्यापार त यसो अलिकति लिनुपर्छ नि त भन्ने कुरो नि। अब यहाँ चाहिँ म आइसकेँ यो यता पारी पऱ्यो लिप्चुङ गाउँपालिका भने यता टुवासुङ यो बिचमा बतासे पुल झोलुङ्गे पुल भन्दो रहेछ होइन भन्छ भनिसक्यो। अनि हामी चाहिँ माथि त्यो डाँडाबाट चाहिँ अघि 3 जना ड्राइभिङ गरेर झरेको 3 जना एकदम डेन्जर बाटो छ त्यहाँनिर चाहिँ अब तपाईँले देखिहाल्नु भयो। अनि त्यहाँबाट हामी चाहिँ सरर त्यहाँनिर झरेर त्यहाँबाट त्यहाँ कुनै हो यसो नाम चाहिँ कुनै भन्छ यो कुनैबाट सरर हामी आएर यहाँ हुँदै यहाँबाट हामी यता तरेर यहाँ चिया खायौँ हामीले। अनि यता यो कस्तो राम्रो ठाउँ छ कोसी बगिरहेछ है म अलिक बिचमै जान्छु एकदम लगपलमा बिचमा आइसकेँ। यता चाहिँ कुनै भन्छ त्यहाँनेरि पनि हाम्रा दाजुभाइहरू जस मान्छेहरूको बस्ती छ थुप्रै बस्ती छ त्यहाँबाट चाहिँ उयो त्यो झरेको रोड अलिक तलबाट चाहिँ यतानेरि चाहिँ पक्की पुल गाडी तर्ने पक्की पुल बनाउने भन्ने योजना छ त्यो लगभग परिसक्यो केन्द्रबाट छुटिसकेर। अनि त्यस पछाडि यता चाहिँ बतासे भन्छ यो बतासे घाट। अनि यहाँनेरि चाहिँ यहाँ पनि खेती छ यहाँ माथिबाट पनि रोड झरेछ अब यता माथिबाट पनि रोड झरेछ हामी म चाहिँ बसेको त्यहाँनिर अहिले चिया खाने चाहिँ त्यहाँनिर हो चिया खायो यस्तै छ एकदम यो चारैपट्टि डाँडे काँडा छ होइन माथि डाँडा काँडा छ माथि पनि डाँडा यस्तो यो पहिरो झरिरहेछ यहाँ तल अब रोड चाहिँ यहाँबाट पनि आइरहेछ यो सिधै गयो भनेदेखि माथि पुगेर यो काठमाडौँ जाने बाटो भयो अनि यहाँबाट यसरी यहाँबाट यहाँ पनि रोड छ यो रोडबाट मासिर जाँदाखेरिमा यो हलिसी जाने भयो र यहाँबाट चाहिँ यो पारी चाहिँ यहाँ चाहिँ यताबाट यता गयो भनेदेखि उदयपुर गाईघाट पुग्ने भयो होइन यहाँबाट गयो भने पनि कटारीसम्म पुग्छ यहाँबाट सिधै माथि चाहिँ मेरो घर छ त्यहाँ माथि घर छ रात परिसक्यो मलाई अघि आउने भाइ प्रकाश उसले नि मलाई माथि पुर्याएर उसको घर चाहिँ फेरि यहाँ तल है यहाँ कुनैमा हो अनि उसले चाहिँ मलाई माथिसम्म पुर्याएर म झर्छु भनिरहेछ यस्तो हेल्प गर्ने मान्छे पाइँदैन धेरै धेरै धन्यवाद उसलाई यहीँबाट
भिडियो यति नै हो, अब यहाँबाट मासिरसम्म गइन्छ होला, अनि यहाँ मासिरसम्म पुगेको एउटा भिडियो बनाउँछु, त्यसपछि यो भिडियोलाई यतिकै इन्डिङ गर्छु। यस्तै छ हाम्रो गाउँघरको ठाउँ, यो सुनकोसी नदी भइहाल्यो, सुनकोसी नदी कोसी हो, यो चाहिँ ठ्याक्कै सप्त कोसीमा मिसिन जान्छ क्या। लब लब यस्तै नै हो ल, अहिले चाहिँ हामी उदयपुरको भ्यू, अनि अब यता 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 चाहिँ खोटाङ हलिसी, यसरी चलाउँछ बाइक। यसरी बाइक चलाएर पारिवारी गर्छ कि, यहाँ पक्की पुलको व्यवस्था छैन, अब हुनेवाला छ, यहाँ बजेट परिसकेको छ केन्द्रबाट, 4 करोड छुटिसकेको अवस्था, र ठ्याक्कै तर्यो त्यो मान्छे। लु प्रकाश जाउँ होला है, जाउँ, दार परिसक्यो त होइन, ल त जानु पऱ्यो है, ल नमस्कार। हामी चाहिँ त्यहाँबाट आएको अघि पुल, कति मजा हुँदैछ, त्यो चाहिँ हल्न हल्लिने रहेछ होइन, हल्लिँदैन, अलिक बिस्तारै डुडाङ होला हौ गाडी, यता पिचर जति भयो त पिच रोडमा चलाउन आउने अरे, म अलिक डर लाग्छ पिच रोडमा चाहिँ, यस्तो मात्रै कसरी लाग्दैन, यहाँ त अनि लड्यो भने पनि केही हुने होइन नि त, यहाँ त भद्राको लडिने हो, त्यहाँ डाँडै कट्यो भने त त्यस्तै हो, तर यसरी ठाउँको ठाउँ लड्यो भने बिचमा त यसरी यहीँ लड्यो भने पनि गइन्छ नि त चिप्लेर पर पर, बिचमा त डोडाउनु डर लाग्छ, बरु बिचमा मलाई डर लाग्छ बरु, हो गाडी यस्तो क्या, डर कस्तो भने आफूले चाहिँ नहानिएला तर मलाई पछाडिबाट हानिदिन्छ भने डर हुन्छ, हो त्यही मात्र हो मलाई, पछाडिबाट ठोकिदिन्छ भनेर, अगाडिको मतलब होइन, अगाडि त मलाई मतलब हुन्छ, पछाडि कसैको ब्रेक फेल भएको हुँदो, म अलिक स्लो चलाउँदा बा अर्कोले आएर ओभरटेक गरेर हानिदिन्छ, त्यो चाहिँ डर हुने हो क्या, अरू केही पनि डर होइन, अरू त डर लाग्दैन, कहाँबाट पछाडिबाट हान्छ त गाडी, हान्छै जस्तो लाग्छ गाडी, यहाँ त फेरि कस्तै लाग्दैन, यहाँ त म कस्तै लाग्दैन, यस्तो ठाडो बाटो बाइक त छिटै बिग्रिन्छ होला, यस्तो गऱ्यो भने त मतलब बिग्रिरहेको छ हो, यहाँ त अनि बिग्रिहाल्छ नि, यहाँ एउटा कुरा पाहाडमा टायरहरू चाहिँ खप्दो रहेछ पिचमा भन्दा, टायर त मेरो हेर्नु न कति 14-15 महिना भइसक्यो, केही भएको छैन, केही होइन, अब बेला त हुनु लागेको थियो फेरा छैन, भुल चलिरहेछ, आयो त्यो त अनि 3-4 महिनामै जान्छ भनेर सुने, जान्छ त्यो घोटिएर होइन, त्यो त अनि एक वर्ष कट्यो टायर दुइटै, ए बाइकहरू त त्यस्तो कति धेरै बिग्रिएछ कि, खासै त्यस्तो पनि हुँदैन, लडियो भने बिग्रिने हो यहाँ पनि होइन, इन्जिनलाई केही समस्या पर्दैन, त्यस्तो साह्रो समस्या पर्दैन, यता बाइक किन्यो भने पनि एक वर्षको वारेन्टी दिन्छ हो, एक वर्षकै होला सर वारेन्टी दिने, यस्तो पाहाडको बाटोमा पनि, यहाँ समस्या छ है, ओर्यौँ यहाँ पर्दैन, त्यस्तै अब बिग्रेकै छ भने झाप, तर अहिलेसम्म झारो छैन, यो उकालो पानी भइसक्यो है, हामी कस्तो गर्छ तपाईँ कस्तो बाटोमा हिँड्नु भयो, यो त अहिले फिलिली हो नि त हाम्रो लागि त,
यो अनि बर्खामा हेर्नु त कसरी हिँड्नु पर्छ, अब हिँड्ने काम परि नि हाल्छ। अनि यो त हाम्रो लागि धेरै राम्रो बाटो भन्छु क्या। एक गियरको एक गियर हो कि यो कतिसम्म दुई? यो त एक गियर हो, अब यहाँदेखि मात्रै यत्रो तलबाट आइसक्यौँ हामी यार एकैछिनमा। रात परिसक्यो, यस्तो ठाउँमा तिन गियरसम्म आन्दोलन छ अनि मैले यो ट्याक्टर हिँडेर पो नभए निकै ठाउँ माथिसम्मै दुईको दिनै जान्थेँ क्या तलदेखि। ए राति कति बजीसम्म हिँडाउँछ यो बाटो? 10-11 बजे, 12 बजे। डर लाग्दैन जङ्गलको बाटो? केही जस्तो लाग्दैन है। यहाँ पनि छ होइन तपाईँहरूको जग्गा? कटर छ नि, यही मुनि हो, यही मुनि हो त हाम्रो जग्गा हो नि। यहाँ टन्नै छ, यता बाह्र ल्याउँछ त चरा हो र यतैतिर हो त हो बाह्र चरा ल्याउँछ यतातिर यत्रो माथि। हजुर सर, म यता ल्याइरहन्छु, अस्ति भर्खरै ल्याएको छु यता हो र रोटेलो आउँछ बाह्र यतातिर घाँस पनि अलिक पाउँछ नि त यतातिर। पहिला पहिलाको जबजाहरू छ यहाँ, मान्छेले खासेर दियो होइन, खास्यो अनि खुवाहरू हुन्छ। यत्रो माटो पनि चलाउनु आउँछ है? ओह्रालोमा कि उकालोमा चलाउनु मजा आउँछ आफूलाई? उकालोमा मजा आउने, उकालोमा है। ओह्रालो गाह्रै हो, उकालो त गाह्रै हो, ओह्रालो त गाह्रो। गरेर कति मिनट? 20 मिनट भएको छैन, 20 मिनटमा त माथि पो पुग्छ त ओह्राघाट त। बसेरी पुग्छ है? होइन बाँच्नु त हो अहिले हामी कहिले 5 मिनट भयो त हिँडेको यत्रो गाडी, 5-7 मिनट भयो होला बढेको। बिस्तारै बिस्तारै हाक्नु भयो लडिन्छ फेरि। हेलमेटको त आवश्यकता छैन यहाँ है, हेलमेट झन् पाहाडमा लाउनु पर्ने हेलमेट न लाउनु पर्ने हो बानी नभएर। तर म चाहिँ प्रायः लाउँछु नि, मेरो चाहिँ कुन्जाले जोड्दै क्या तल पुलबाट, ए पुलमा राखेको अहिले छैन त मेरो हेलमेट, यतिकै चलिरहेको छ। होइन यता अलिक टाढो जाँदा मात्रै कमल अङ्क लाउँछु, अलिक जाँदा लाउनै पर्छ केटाहरूले प्रायः लाउँदैन यहाँनिर। हेलमेट त आफ्नै लागि त हो नि, माने गएको थिएँ तिमीलाई मैले मोटरसाइकलमा त पिएचडी पास गरेर चाहिँ भयो त यार, लाइसेन्स निकालेको छैन, लाइसेन्स त निकाल्नु पऱ्यो अब निकाल्छु जस्तो त लाग्छ अब ट्रायल पास यस्तो गर्ने मान्छे लाइसेन्स निकाल्छ नि, ट्रायल पास गर्नु सकिन्छ होला भनेको सकिन्छ केही होइन यार, यस्तो चलाउने मान्छे ट्राई पास गर्नुपर्छ आँखा चिम्लेर सबै हेरिसकेको थियो युट्युबमा के गर्नुपर्छ भन्ने कुरा पनि, अब यसपालि फर्म भर्नु पऱ्यो भनेर सोचेर आएको कहाँ यसपालि बढी नै रहेछ क्या मान्छे हो यु रहेछ। हजुर अब अहिले सिस्टम खालि अनलाइनमै भर्नुपर्छ, सबै अनलाइनमा कुर्नु पऱ्यो धानमा होइन धानमा। काठमाडौँतिर आयो भने मेरो पनि छ, काठमाडौँ आयो भने नतिर्छ नि मेरो त्यो एकचोटि तपाईँलाई याद छ मैले त्यो फर्मिन्दा ल्याएँ नि एकचोटि, त्यसपछि त म काठमाडौँ छिरेकै छैन त, छिरेकै छैन है अनि ल काठमाडौँ आएपछि मलाई नम्बर त बिर्सिनु भएन। भनेर त म त फर्स्टचोटि सक्दैछु यसरी फर्स्टचोटि होला त, गाडी लिएर आउनु भएको छ तपाईँ भाइ? होइन यसरी जोडेको छ तपाईँलाई।
फिर पर्सि जानुहुने गएर पर्सि जानु पऱ्यो आज नाइट राइड गर्नु पऱ्यो ल ठिक छ अब आउनु बहुत खुसी लाग्यो भेटघाट भयो होइन अब फोनमा पनि भेट भइहाल्छ म कहिले काहीँ अब वडा कार्डलातिर आउँदा रहेछ चाहिँ वाइफाईतिर यसो नेट चलाउने हो त्यतिर भेट भयो भने यसो बोलौँ ल भिडियो कलतिर ल ल ल हजुर हामी फेसमा आएको नि हामी तपाईँको म भिडियो हेरिहाल्छु अब यो पनि हालेको हुन्छु हेर्नु ल ल ल यहाँबाट निस्किनुहुन्छ यहाँबाट निस्किनु यहाँसम्म ल हामी चाहिँ आइपुग्यौँ नाना पनि आइपुग्यो नाना पनि स्कुलबाट आउनुभयो होला अब त आइसक्यो म ऊ त्यहाँ चाहिँ आइपुग्यो भन्दै थियो मलाई फोन गरेर ल ल ल ल ढिलो भएछ अर्को कुरा अब जोड्नु पऱ्यो अँ बुझेँ बुझेँ जोड्यो खबर पाऊँ अब कता भोज ल्याए पनि यता खुवाउनुहुन्न होला भोज खुवाइहाल्छ नि पहिला केटी मात्रै पत्ता लगाऊ होइन केटी मात्रै पत्ता लगाइसकेपछि भोजको लागि टेन्सन छैन दुईजना मात्र मिलेर भए पनि भोज त मिलिहाल्छ नि अनि के आउँछु होला सायद रुद्रको अब यही मङ्सिर होइन माघमा पो है माघमा यही माघमा हो यही माघमा म हामी बोलिरहेको अब यो चुनावमा पनि आउनु पर्ला कि प्रकाश आउनु न आउनु ल अब आफ्नो ठाउँको अब तपाईँ अब नजिकै हो नि त हामी त्यस्तो ल धेरै धेरै धन्यवाद है धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिएकोमा है बिस्तारै जानु फेरि डोडेर नजानु नि ल ल ल ल ल मलाई चाहिँ एकदम यस्तो सहयोग गरिदिनु भयो यहाँसम्म ल्याइदियो मलाई हेरेँ यत्रो डेलिभरी गरिदिएको है कस्तो यस्तो मान्छे गाउँघरमा मात्रै पाइन्छ कि सहर बजारमा अलिक कमै हुन्छ रात पनि परिसके कि धेरै धेरै धन्यवाद प्रकाशलाई एकदम सहयोग गरिदियो है आज भाटे भाटे हुँदै कुनै कुनै हुँदै उता बतासे बतासे हुँदै यहाँ बसेरीसम्म ल्याउनु सहयोग गरिदियो धेरै धेरै धन्यवाद आजको भिडियो यति नै गरौँ बाई